नमस्ते, गुड मर्निङ यहाँहरू सबै सबैलाई। मेरो युट्युब च्यानलमा फेरि एकचोटि म स्वागत गर्दछु र यहाँहरू सबैलाई जानकारी प्राप्त भइसकेको कुरो हो कि आज 27 जुलाई हाम्रो यो पुरा पहाड एरियामा, हाम्रो जति पनि पहाडी भेगमा 27 जुलाई हाम्रो शहीद दिवसको रूपमा हामी मनाउँछौँ। र म विस्तारसँगले तपाईँहरूलाई म बताउनेछु हामी 27 जुलाई चाहिँ किन शहीद दिवस मनाउँछ भनेर। र खास गरी भन्नुपर्दाखेरि हाम्रो यो भारतमा अलग अलग स्टेटको अलग अलग शहीद दिवस मनाउने डेटहरू छ। र इन्डिया हाम्रो राष्ट्रिय तौरपरमा हामी हेऱ्यौँ भने 30 जनवरी अनि 23 मार्चको चाहिँ हामी शहीद दिवस मनाउँछौँ। 30 जनवरीमा चाहिँ किन भन्दाखेरि चाहिँ हाम्रो फ्रिडम फाइटर महात्मा गान्धीज्यूलाई नाथुराम गोडसेद्वारा मारिएको थियो। 30 जनवरी 1948 चाहिँ हाम्रो महात्मा गान्धीलाई मारिएको कारणले गर्दाखेरि, फ्रिडम फाइटर हुनुहुन्थ्यो उहाँको निधन भएको कारणले गर्दा हामी पुरा भारतमा शहीद दिवस मनाउँछौँ। अनि 23 मार्च चाहिँ किन मनाउँछौँ भन्दा, हाम्रो 23 मार्च 1931 जब हाम्रो फ्रिडम फाइटर नै भनौँ शहीद हाम्रो भगत सिंह, अनि 7 मा 2 जना सेनानीहरूलाई पनि ब्रिटिस आर्मीद्वारा मारिएको थियो। त्यही भएर हामीले हाम्रो इन्डियामा चाहिँ 2 डेटमा चाहिँ हामी शहीद दिवस मनाउँछौँ, 30 जनवरी अनि 23 मार्च। र यो भयो हाम्रो राष्ट्रिय लेभलको शहीद दिवस। अनि हाम्रो स्टेट लेभल, राज्य लेभलमा पनि हामी एउटा शहीद दिवस मनाउँछौँ। त्यो चाहिँ हाम्रो 21 जुलाई, यो गए हप्ता चाहिँ पुरा बङ्गालभरि नै शहीद दिवस मनाएको थियो। त्यो चाहिँ किन भन्दा चाहिँ त्यस समयको ममता सिंह पार्टीको विरुद्धमा चाहिँ ममता बेनर्जीले भर्खरै मात्र, अहिले हाम्रो जुन सिएम हुनुहुन्छ ममता बेनर्जीले भर्खरै मात्र राजनीतिकमा पहिला टेक्दै हुनुहुन्थ्यो। उहाँले आफ्नो नेतृत्वमा चाहिँ एउटा रेली तयार गर्नुभएको थियो। उहाँहरूको चाहिँ के डिमान्ड थियो भन्दाखेरि चाहिँ त्यस समय जतिजना पनि भोटरहरू हुनुहुन्थ्यो, भोट लगाउनेहरूकोमा चाहिँ भोटर आइडी चाहिँ थिएन, र उहाँहरूले चाहिँ स्वतन्त्र रूपमा भोट लगाउनु, निष्पक्ष रूपमा भोट लगाउनु हो भने चाहिँ हरेकको पासमा चाहिँ भोटर आइडी हुनुपर्छ भन्ने एउटा माग लिएर चाहिँ उहाँहरू अघि बढिरहेको थियो। एउटा पार्टी टोली बनाएर त्यस समय चाहिँ 13 जना मासुम बच्चाहरूदेखि लिएर निर्दोष मान्छेहरू उहाँ मारिएको थियो। त्यसै कारणले वेस्ट बेङ्गलमा पनि 21 जुलाईमा चाहिँ शहीद दिवस मनाउने गरिन्छ। र आज 27 जुलाई चाहिँ फेरि हामी किन हाम्रो पहाडमा चाहिँ मनाउँछौँ भनेर धेरै मानिसहरूको यो शहीद दिवसको बारेमा कन्फ्युज भइरहेको होला, त्यो सबै म तपाईँहरूलाई दूर गराउने कोसिस गरिरहेको छु। 27 जुलाई चाहिँ हाम्रो पहाडभरि किन शहीद दिवस मनाउँछ भन्दा, 27 जुलाईको दिन 1986 जब हाम्रो गोर्खाल्यान्ड छुट्टे राज्यको एउटा मोमेन्ट चल्यो, त्यो एजिटेसनको दौरानमा 1986 27 जुलाईको दिन हाम्रो कालिम्पोङमा धेरै हाम्रो नेपाली भाषीहरूले, जम्मा भन्नुपर्दा 13 जना हाम्रो नेपाली भाषीहरूले आफ्नो ज्यान गुमाउनु परेको थियो। त्यसै कारण 27 जुलाईको दिन हामी जिजेएम गोर्खा जनमुक्ति मोर्चा पार्टीको नेतृत्वमा हामी 27 जुलाईको दिन शहीद दिवस मनाउने गर्दै आइरहेका छौँ। र आज पनि हामी शहीद दिवस मनाउन गइरहेका छौँ। हाम्रै गाउँमा सानो भाइ सुनिल राईले आफ्नो ज्यान गुमाउनु भएको थियो। जम्मू काश्मीरमा सियाचिनमा ड्युटीको दौरानमा उहाँले ज्यान गुमाउनु भएको थियो। हिउँ चपेटको कारणले गर्दा उहाँले आफ्नो कलकलाउँदो उमेरमा नै ज्यान गुमाउनु परेको थियो। त्यो विस्तारसँगले बताउनुहुनेछ हाम्रो अरुण साम्पाङज्यूले। उहाँ हुनुहुन्छ आदरणीय अरुण साम्पाङ, उहाँ हुनुहुन्छ हाम्रो कालिम्पोङ गभर्मेन्ट हाई स्कुलको शिक्षक हुनुहुन्छ, र उहाँसँग हामी केही विस्तारमा जानकारी लिनेछौँ हाम्रो यो सुनिल भाइको बारेमा। उहाँ शहीद भएर जानु भइसक्नु भएको छ र आज हामी उहाँको स्मारकतर्फ जानेछौँ अनि उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नेछौँ र उहाँबाट हामी सुन्नेछौँ केही उहाँको विषयहरू। नमस्कार, जति पनि यो च्यानल हेरेर बसिराख्नु भएको छ तपाईँहरूलाई हार्दिक स्वागत पनि जनाउँदै, र शहीद दिवसको उपलक्ष्यमा विशेष शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै, भारतमा अनि हाम्रो पश्चिम बङ्गाल राज्यमा कस्तो कस्तो प्रकारले शहीद दिवस पालन गरिन्छ त्यो विषयमा तपाईँहरूले अघिबाटै सुरज सुब्बाबाट सबै विस्तृत रूपमा जानकारी पाइसक्नु भएको छ। र म यहाँ अब केवल हाम्रै गाउँबाट 2016 को 26 मार्चका दिन
जम्मू काश्मीर को सियाचिन में हिम पहिरो में पड़े विशेष जान गुमाउन पुगेका शहीद भाई सुनील राय को बारे में छोटो जानकारी गराउन गइरहेको छु र आज हामी उनैको शहीद स्मारक में गइरहेका छौं र सुनील शहीद सुनील राय को आमा को नाम सीता राय अनि पापा को नाम सोमनाथ राय र उनको जन्म भएको थियो तल्लो सन्तुकमै लवर सन्तुकमै 27 दिसंबर 1994 का दिन उनको जन्म भएको थियो र उनले पछिबाट गएर शहीद सुनील राईले 9 दिसंबर 2013 का दिन आफ्नो सैनिक जीवनमा भर्ना लिएर भर्ती पाएर चाहिँ देशको सेवा गर्न गाउँबाट बिदा लिएका थिए भने पछि गएर उनको ट्रेनिङ सकेपछि सेकेन्ड 11 गोर्खा राइफलमेन बटालियनमा युनिट छुटेपछि उनको ड्युटी सियाचिन जम्मू काश्मीरमा परेको बेला चाहिँ 26 मार्च 2016 को दिन शहीद बनेका थिए र त्यस समय सम्पूर्ण गाउँ सम्पूर्ण गोर्खा जाति नै भाव विरल बनेका थिए किनकि एकजना गोर्खाले फेरि पनि देशको निम्ति आहुति दिएर फर्किँदै थियो जीवित होइन एउटा शहीद बनेर र उनैको स्मृतिमा प्रत्येक वर्ष 27 जुलाई को दिन हामी लवर सन्तुकमा पनि उनको स्मारकमा श्रद्धाञ्जली अर्पण गर्ने गर्छौँ र यो देशको निम्ति भारत देशको निम्ति युगौँदेखि हाम्रा गोर्खाहरूले पनि अमूल्य आफ्नो ज्यानको आहुति दिँदै आइरहेको छ र यो क्रम निरन्तर रहि नै रहनेछ तर हाम्रा यी शहीदहरूको सपना कहिले अनि कसरी पुरा हुन्छ त्यो हामीले सोच्नुपर्नेछ र त्यो हामीले पुरा गर्नुपर्ने छ भन्ने मलाई लाग्छ र आज हामी विशेष शहीद सुनील राईको स्मारकतर्फ हामी लागिरहेछौँ उनलाई श्रद्धाञ्जली गर्न उनलाई श्रद्धा सुमन अर्पण गर्न यस्ता शहीदहरूले हाम्रो वीर आमाको काखको कहिल्यै पनि रित्तो नहोस् भन्ने हाम्रो चाहना छ र देशको निम्ति सधैँ केही न केही गरौँ भन्ने युवाहरू हाम्रा यस्ता कुना काप्चा गाउँहरूमा जन्मिरहोस् भन्ने पनि कामना छ र आज उनै शहीद सुनील राईलाई हामी श्रद्धा सुमन श्रद्धाञ्जली अर्पण गर्न लागिरहेछौँ अब ओके हामी निस्किनेछौँ अब र त्यहाँका सम्पूर्ण दृश्य हामी त्यहाँ के कसो हुनेछ कस कसको उपस्थिति रहनेछ त्यो तपाईँहरूलाई पछिबाट देखाउनेछौँ आउनुहोस् सँगै जाउँ शहीद सुनील राईको स्मारकसम्म जाउँ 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 होइन हिलोदेखि अलिकति त्यो पानी जमिएको छ नि उतापट्टि हो त्यहाँबाट उँधो झारी कठाएको रहेछ हामी चाहिँ अहिले शहीद सुनील राईको वासस्थानमा आइपुगेका छौँ र अब श्रद्धाञ्जलीको कार्यक्रमहरू अब बिस्तारै सुरु हुनेवाला छ उहाँको स्मारकतर्फ हामी जाँदैछौँ यहाँ चाहिँ शहीद सुनील भाइको समाधि र पर देख्नुहुँदैछ उहाँको आफ्नै दाजुको समाधि हो र आज हामी यहाँनिर हजुर होइन हुन्छ Thank you.
एउटा हामी जहिले हामी अस्तित्व र अस्मिताको भन्छ त्योभन्दा पनि ठुलो एउटा सिङ्गो देशको लागि सहिद बनेको हाम्रो भाइ होइन सुनिल राईको बारेमा हामी आज यहाँ यसरी भेला भएका छौँ होइन एउटा सम्झना गर्ने दिन आज हामीले भन्दा उसलाई त हामीले त जुगौँ जुग युगौँ युग सम्झिरहनु पर्यो तर आज चाहिँ यहीँ आएर हामी सधैँ यही बाटो हिँड्छौँ भए पनि यहाँसम्म पनि आउँदैनौँ तर एक दिन वर्षमा एक दिन भए पनि यसरी आइपुग्यो होइन यस्तो योबाट चाहिँ हामीले यो पनि सिक्नुपर्छ हामी जति पनि छौँ मलाई लाग्छ काम चाहिँ कस्तो गर्नुपर्ने रहेछ मरेर पनि होइन यसरी वर्षमा एक दिन भए पनि त्यो मान्छेको नाममा उसको सिमेन्ट्रीसम्म कपुरसम्म आएर खदा चढाउनु धुप चढाउनु हामी सबैको सौभाग्य नसिबमा त्यो छ के त होइन कि हामीले कस्तो काम गर्नुपर्ने राम्रो काम गऱ्यो भने सायद हामीले पनि केही न केही यस्तो सम्मान पाउँछौँ मरेपछि पनि सम्मान पाउने काम गर्नुपर्ने रहेछ नि त भन्ने कुरा यसको उदाहरण हो है अब 26 मार्च 2016 दिन हाम्रो भाइले सियाचिनमा हिम पहिरोमा परेर ज्यान गुमाएको थियो होइन यहाँ 28 मार्चको दिन आइपुगेको थियो 2016 दिन हामी त्यो दिन यहाँ सबै थियौँ र आज चाहिँ हामी राष्ट्रिय ध्वज उत्तोलन बिहानै भइसकेको छ है होइन त्यो हजुर त खासमा सधैँ के गर्छ यहाँ त गर्नु पर्छ यो परिवारले त्यो अधिकार पाएको छ राख्नु पाउँछ होइन राष्ट्र ध्वज उत्तोलन भइसकेको छ र आज हामी सबैले एउटा खदा लगाएर हाम्रो भाइलाई उहाँले दिएको देशप्रति दिएको जुन योगदान छ आहुति छ उसको बलिदान छ त्यो हामी सबैको एक एक थोपा खुन जस्तो हामीलाई रिप्रेजेन्ट भोलिको दिनमा कसैले हामीलाई भन्नु सक्दैन कि सन्तोकले चाहिँ के गर्यो देशको लागि भने हामी देखाउने एउटा यति ठुलो हत्या छ हामीले चाहिँ हाम्रो एउटा छोरा देशलाई दिएको छ हामीले चाहिँ हाम्रो एउटा भाइ देशलाई दिएको छ हामीले एउटा दाजु भाइ देशलाई दिएको छौँ भन्दा चाहिँ के हुन्छ हाम्रो लागि सुनिल राईले दिएको बलिदान चाहिँ के हो हाम्रो पनि इज्जत हो हाम्रो पनि कहीँ कतै गएर हामीले कसैलाई भन्नु पर्दाखेरि चाहिँ हामीले पनि देशको लागि चाहिँ ज्यान गुमाएको छौँ भाइले ज्यान गुमाउनु भनेको हामी सबैको ज्यान गुमेको जस्तो हो नि त होइन त्यसले गर्दा चाहिँ हामी उहाँलाई किन सम्झन्छौँ यसरी भन्दाखेरि सम्झिनुको पछि चाहिँ हो हाम्रो प्रतिनिधित्व गरेर गएर हाम्रो शिर ठाडो पारिदिएको छ नि त आज यो गाउँ एउटा सानो गाउँ सन्तोक जस्तोबाट पनि एउटा भारत देशको लागि बलिदान दिएर फर्किने एक युवा एक शहीद हुन् शहीद सुनिल राई है र उहाँलाई हामी प्रत्येक वर्ष यसरी सम्झिरहेका छौँ र उहाँको आत्माले शान्ति पाउन् भन्ने त हाम्रो निरन्तर कामना छँदैछ र उनको यो योगदानले चाहिँ सधैँ हामी भारत देशको नजरमा यो एउटा सानो गाउँको पनि मूल्याङ्कन भएको छ भन्ने मलाई लाग्छ र तपाईँहरूले पनि त्यस्तो महसुस गर्नुहुन्छ भन्ने मेरो ठनाइ छ होइन र अब हामी यहाँनिर आज खदा लगाएर फुलमाला चढाएर कसैले सायद धुपहरू ल्याएको छ भने धुप चलाएर हामी विशेष सहितलाई स्मरण गर्नेछौँ र घर परिवारले चाहिँ बिहानै गरिसक्नु भने हाम्रो बुजुर्ग सिनियरहरू भएको छ सिनियरहरू अगाडि आएर गर्नुपर्ने
हामी प्रत्येक वर्ष यसरी है शहीद सुन्नेलाई सम्झन सकौँ. वर्षमा त होइन हामी सधैँ सम्झिरहेको हुन्छ, शहीद भन्ने शब्द सुन्ने बित्तिकै सुनिलको नाम हाम्रो आँखामा दिमागमा आउने कुरा हो होइन. आगामी दिनमा सुनिल राईको बारेमा मैले एउटा लेख पनि लेखिसकेको छु र त्यो किताब पनि 25 भित्रमा सोचिरहेको छु निक्लिन्छ भन्ने. तर त्यो के हुन्छ लेखिसकेको छु मैले अघि, त्यहीबाट अलिकति डिटेल्स निकालेर हामीले पर डाँडामा त्यो भएपछि भरे तपाईँले भिडियोमा हेर्नुहुन्छ त्यो हामीले दुई भाइले के गऱ्यौँ पर भनेर, र उहाँकै बारेमा लेखि पनि सकेको छु. र धेरै कुराहरू हुँदैछ आउने दिनमा. हामी यस्तै खासै भन्नु भने हामी सकारात्मक कामहरू होइन हाम्रो गाउँलाई ठाउँलाई कसरी माथि लान सकिन्छ भन्ने काम चाहिँ हामी सबैले सोचौँ. आजको दिनमा त्यो क्रम ल्याउन होइन, हामीले सानो उदाहरण मैले अघि भनिहालेँ, राम्रो काम गऱ्यौँ भने जुगजुग सम्झिने रहेछ नि त. अब हामीले गलत काम गऱ्यो भने त आजको भोलि बिर्सिन्छ नि होइन, त्यस्तो काम चाहिँ नगरौँ. आजको दिन चाहिँ हामीले सोच्ने चाहिँ त्यही हो कि केही न केही हामीले बलिदान योगदान चाहिँ चढाउँ हामी सिन्सियर भएर, त्यति चाहिँ हामीले मनमा लिएर आजको शहीद दिवस चाहिँ सफल बनाऊ भन्ने सबैलाई कामना गर्दछु. हुन्छ सुनिलको चाहिँ हामी आएको हजुर हिँडेर आउनुपर्ने अलगढा हायर सेकेन्डरी स्कुलको हाम्रो नेपाली टिचर हुनुहुन्छ सनम सर, उहाँहरू पनि आइपुग्नु भएको छ यहाँनिर श्रद्धाञ्जली दिनको निम्ति. हजुर उहाँकै स्टुडेन्ट हुनुहुन्थ्यो. खास गरी भन्नुपर्दा आज चाहिँ यहाँ फुटबल फाइनलहरू पनि थियो है, तर बिचमा हाम्रै गाउँमा चाहिँ हजुर दुःखद घटना भनौँ है, एउटा मरौ परेको कारणले गर्दाखेरि चाहिँ हाम्रो डेट एक्सटेन्ड भएको थियो र 30 तारिक चाहिँ फाइनल हुनेवाला छ फुटबलको पनि. कृपया तपाईँहरू टाढा नजिकबाट जहाँबाट हेर्नुहुँदैछ तपाईँहरू पनि नछुटाइकन फाइनल हेर्न आइदिनुहोस्.